Hello everyone, I'm RD Anisa. I'm an MBBS student from Nepal Medical College, and I'm preparing a video lecture on antidepressant. And this is the fourth part of the last part as well of antidepressant class. Right? So we have already discussed in this lecture, in this video lecture series about introduction, classification, monoamine oxidase inhibitors, tricyclic antidepressants, SNRIs, SSRIs, and the only thing that is remaining is atypical antidepressant. And the sad part is that we don't know much about atypical antidepressant. The only aim of making this video is about this drug that is known as mirtazapine. So mirtazapine is the on. So what we know much is about this drug only. So other drug को बारेमा हामीले त्यस्तो धेरै खासै एक्सनहरू थाहा छैन. So atypical antipsychoticsहरूको बारेमा हामीले के थाहा छ भन्दाखेरि these are the newly discovered drugs जसको चाहिँ mechanism of action is entirely different from the traditional mechanism of action that is seen with नर्मल एन्टिडिप्रेसन चाहिँ अब सरी एन्टिसाइकोटिक्स ल्याएर एन्टिडिप्रेसन हुनुपर्ने हो अब यहाँ चाहिँ के छ भन्दाखेरि यो भनेको अब नर्मली हाम्रो नर एड्रिनर्जिक न्युरोन र सेरोटोनर्जिक न्युरोन्सहरूले के निकाल्थ्यो नरएपिनेफ्रिन र हाम्रो सेरोटोनिन निकाल्थ्यो साइनाप्समा अनि यो नरएपिनेफ्रिन र सेरोटोनिनको लेभल हामी वी ट्राई टु इन्क्रिज द लेभल इन द साइनाप्स है बाई इनिबिटिङ द रिअप्टेक मेकानिजम और इनिबिटिङ द डिग्रेडेसन बाई इनिबिटिङ द इन्जाइम द्याट इज माओ है सो हामीले नर्मली यसको लेभल बढाउँथ्यो अनि इभेन्चुअली दे विल एक्ट अन द रिसेप्टर एन्ड दे विल प्रिभेन्ट योर डिप्रेसन तर के हुन्छ भन्दाखेरि यो दिस एटिपिकल एन्टिडिप्रेसेन्ट ड्रगहरुकोमा चाहिँ मेकानिजम एक्सन एकदमै डिफरेन्ट हुन्छ क्या इन्डिभिजुअल ड्रग्सहरुको हरेक ड्रग्सहरुको दे डिफर इन देयर मेकानिजम एक्सन एन्ड सर्टेन ड्रग्स आर गुड एन्ड सर्टेन ड्रग्स हेभ बिन नट कन्सिडर्ड गुड एज वेल दे क्यान बी ब्याड एज वेल है सो एटिपिकल एन्टिडिप्रेसेन्ट ड्रगहरुमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ डिफरेन्ट ड्रग हुन्छ अनि दिस ड्रगहरुको चाहिँ एक्सन ऱ्यापिडिटी हुन्छ सो दे आर भेरी ऱ्यापिड इन एक्सन्स है अनि देयर लङ टर्म इफेक्ट्स आर नट सिन किनभने वी हेभ नट इभ्यालुएटेड किनभने दिज आर द न्यू ड्रग्स अनि यसको फर्दर इभ्यालुएसन जारी भइरहेको छ अनि वी विल बी डुइङ इट अबाउट यसको बारेमा हामीले बिस्तारै बिस्तारै धेरै कुरा जानिहाल्छौँ सो यो भिडियो चाहिँ मेरो एम चाहिँ के भन्दाखेरि हजुरहरूलाई यो मेन ड्रग द्याट इज मिर्ताजापाइनको बारेमा इन्ट्रोडक्सन दिनु अनि यसको ड्रगको बारेमा अलिकति म डिटेलमा कुरा गरौँला त्यसपछि आई विल बी टकिङ अबाउट यो इन्डिभिजुअल ड्रग्सहरू विच आर डिस्कभर्ड जस्तै ब्रुप्रोपियन भयो एमिनेप्टिन मिर्ताजापाइन मियानसेरिन एमोक्जापाइन एन्ड एटोमोक्जेटिनहरूको ड्रगको बारेमा कुरा गरौँ सो हरेक ड्रगको मेकानिजम अफ एक्सन चाहिँ डिफरेन्ट छ क्या देन नर्मल मेकानिजम एक्सन सो यो चाहिँ एकदमै क्लटर हुनसक्छ त्यसै कारण आई विल नट बी डिस्कसिङ अबाउट द मेकानिजम एक्सन बिकज नथिङ इज एकदमै रिजिड इन्फर्मेसन हामीसँग छैन क्या त्यसै कारण आई विल नट बी डिस्कसिङ अबाउट द्याट इन्स्टेड आई विल डिस्कसिङ अबाउट द एमसिक्यू पोइन्ट्स द्याट यु सुड नो है सो एमसिक्यू पोइन्ट रिलेटेड पोइन्टहरू चाहिँ जुन जुन चाहिँ अलिकति मस्नो पोइन्टहरूको बारेमा चाहिँ म अलिकति भनिदिन्छु है So this video will be very short. So our first drug is mirtazapine. Mirtazapine को भनेको चाहिँ के इट इज एन एटिपिकल एन्टिसाइकोटिक अनि यसको चाहिँ मेकानिजम अफ एक्सन एकदमै आइडियल छ क्या एकदमै अर्कै डिफरेन्ट टाइप अफ मेकानिजम एक्सन छ सो के हुन्छ भने हाम्रो एम के थियो भन्दाखेरि हाम्रो एम थियो सेरोटोनिनको लेभल साइनाप्समा इन्क्रिज गर्न अनि त्यो हामीले कसरी इन्क्रिज गर्थ्यौँ भन्दाखेरि सेरोटोनिनको लेभल हाम्रो एम थियो इन्क्रिज गर्ने यो कसरी इन्क्रिज गर्थ्यो नर्मल हामीले रिअप्टेकलाई इनिबिट गर्थ्यौँ अब यो ड्रगहरूले कसरी रिअप्टेक इनिबिट गर्थ्यौँ हामी सेरोटोनिनको रिअप्टेक जुन थियो नि हाम्रो के भन्छ रिसेप्टर त्यसलाई हामी इनिबिट गरेर रिअप्टेक इनिबिट गर्थ्यौँ इभेन्चुअली हामी सेरोटोनिनको लेभल बढाउँथ्यौँ एन्ड दिस सेरोटोनिन वुड एक्ट अन द रिसेप्टर एन्ड वुड प्रिभेन्ट डिप्रेसन बट यसमा चाहिँ अलिकति डिफरेन्ट टाइप अफ यसको एक्सन हुन्छ क्या अनि दिस ड्रग इज अल्सो नोन एज NASSA भनेर याद राख नासा सो नासा इज नट द्याट नासा अफ अमेरिका इट्स अ डिफरेन्ट आई विल एक्सप्लेन यसको फुल फर्म एकछिनमा है सो के हुन्छ लेटेस्ट कन्सिडर टु न्युरोन्स क्या यो भनेको हाम्रो नर एड्रिनर्जिक न्युरोन छ अनि यो भनेको हाम्रो सेरोटोनर्जिक न्युरोन्स है ठिक छ नर एड्रिनर्जिक न्युरोन्स एन्ड सेरोटोनर्जिक न्युरोन्स अब नर एड्रिनर्जिक न्युरोन्सहरूले के निकाल्छ नर एड्रिनलिन निकाल्छ भेला सेरोटोनर्जिक न्युरोनहरूले के निकाल्छ सेरोटोनिन निकाल्छ अब नर एड्रिनर्जिक न्युरोन्सहरूले कहाँ काम गर्छ भन्दाखेरि आफ्नो अटो रिसेप्टर्सहरूमा काम गर्छ अटो रिसेप्टर नर एड्रिनलिनको के हो भन्दाखेरि अल्फा 2 रिसेप्टर हो अब यही अल्फा 2 रिसेप्टरहरू कुन सब टाइप अफ रिसेप्टर हो जी इनिबिटरी सब टाइप अफ रिसेप्टर अब दिस जी इनिबिटरी सब टाइप अफ रिसेप्टर आर अल्सो प्रेजेन्ट इन सेरोटोनर्जिक नर्भ टर्मिनल द्याट इज नर्मल है एन्ड द्याट इज नोन एज हेटेरो रिसेप्टर तर सेरोटोनिनको आफ्नो अटो रिसेप्टर पनि हुन्छ जुन मैले भनेको थिएँ लास्ट भिडियोजहरूमा 5HT1A सब टाइप अफ रिसेप्टर अथवा T1D सब टाइप अफ रिसेप्टरहरू चाहिँ सेरोटोनिनको आफ्नै के हुन्छ अटो रिसेप्टर हुन्छ अब यो ड्रग मिर्ताजापाइनमा चाहिँ के हुन्छ भन्दाखेरि लेट मी रिमुभ दिस होला
सो इन मिर्ताजापाइनहरुमा चाहिँ के हुन्छ मैले यहाँ के भने एउटा अटो रिसेप्टर छ अनि अर्को हेटेरो रिसेप्टर छ। अब यो ड्रगहरुमा चाहिँ वी ब्लक द अल्फा 2 रिसेप्टर्स। अब अल्फा 2 रिसेप्टर कहाँ प्रेजेन्ट छ, दे आर प्रेजेन्ट प्रिसिनाप्टिकल्ली, दे आर द अटो रिसेप्टर और दे आर द हेटेरो रिसेप्टर। अब अल्फा 2 लाई ब्लक गर्यो भने के हुन्छ, यो अटो रिसेप्टरहरुले इन्क्रिज लेभल अफ नोएड्रेनालिन निकाल्छ इन केस अफ नोएड्रेनर्जिक न्यूरोन्स। तर अल्सो अल्फा 2 सब टाइप अफ रिसेप्टर हामी यहाँ ब्लक गरिदिन्छौँ, जस कारण यसले सेरोटोनिनको लेभल पनि बढाउँछ इन द सिनाप्स। सो यसले के गरिरहेको छ, सेरोटोनिनको लेभल बढाइरहेको छ अनि नोएड्रेनालिनको लेभल बढाइरहेछ। अल्दो यसले दुइटैको लेभल बढाइरहेछ, बट कन्भेन्सनल्ली हामी जुन मेकानिजम युज गर्थ्यौँ फर टिपिकल एन्टिसाइकोटिक्स त्यो चाहिँ यसमा छैन क्या, त्यसै कारण यसलाई हामी के भन्छ टिपिकल एन्टिडिप्रेसन, त्यो चाहिँ यसमा छैन, त्यसैले यसलाई हामी के भन्छ एटिपिकल एन्टिडिप्रेसन भनेर राख्छ है। सो दिस इज द मेकानिजम अफ एक्सन अफ मिर्ताजापाइन। सो यसले के गरिरहेछ, सेरोटोनिनको लेभल बढाइरहेछ अनि नोएड्रेनालिनको लेभल बढाइरहेछ बाई ब्लकिङ द अल्फा 2 सब टाइप अफ रिसेप्टर है। बट अब सेरोटोनिनको मैले भनेको थिएँ एसएसआरआईमा के हुन्छ भने सेरोटोनिन धेरै भयो भने के गर्छ, यो सेरोटोनिनले आफ्नो रिसेप्टरमा काम गर्छ 5HT2, 5HT3, 5HT4, अनि जस कारण सेभरल साइड इफेक्टहरू हामीले लास्ट भिडियोमा हेरेको थियौँ है। अब यसले चाहिँ के गर्छ एडिसनली हाम्रो यो यसमा गुड पोइन्ट के छ मिर्ताजापाइनले, यसले 5HT2, 5HT3 र 5HT4 रिसेप्टर तिनटैलाई ब्लक गरिदिन्छ क्या। सो हाम्रो मेन एम के थियो, डिप्रेसनलाई कम गर्ने, सो त्यसलाई मात्र कम गर्छ क्या। हेन्स अब यसले 5HT2 सब टाइप अफ रिसेप्टरलाई ब्लक गर्यो भने के हुन्छ, यसमा हाम्रो सेक्सुअल डिस्फङ्सन जस्तो फिचरहरू देखिँदैन। T3 रिसेप्टरहरूलाई ब्लक गर्यो भने के हुन्छ, एन्टी इमेटिक इफेक्टहरू यसको देखिन्छ, किनभने T3 रिसेप्टरमा सेरोटोनिनले बाइन्ड गरेर इमेटिक इफेक्टहरू देखाउँथ्यो। सो अब यो ब्लक भयो भने के हुन्छ, देयर विल बी नो इमेसिस, सो द्याट विल सो एन्टी इमेटिक इफेक्ट है। and it will also block 5HT4 receptors and 5HT4 रिसेप्टरलाई ब्लक गर्यो भने के हुन्छ, यसले चाहिँ के गर्छ डायरिया गराउँदैन, सो दे विल नट बी डायरिया। सो यस्तो साइड इफेक्टहरू पनि देखिँदैन, त्यसै कारण इट इज कन्सिडर एज आइडियल ड्रग। अब मैले के भन्थेँ, यसमा अल्फा 2 रिसेप्टर ब्लक भइरहेको थियो, सो मैले NASSA को फुल फर्म त भन्नै बिर्सेछु। अब के हो NASSA भनेको, इट इज नर एड्रेनर्जिक स्पेसिफिक सेरोटोनर्जिक एन्टिडिप्रेसेन्ट है। सो नर एड्रेनर्जिक स्पेसिफिक सेरोटोनर्जिक एन्टिडिप्रेसेन्ट, किनभने यसले नर एड्रेनर्जिक रिसेप्टरमा काम गरेको छ, द्याट अल्फा 2 रिसेप्टरमा काम गरेको छ, अनि स्पेसिफिकली सेरोटोनिनको लेभल बढाइरहेको थियो, अनि यो सेरोटोनिनले नि स्पेसिफिक रिसेप्टरमा काम गर्छ, किनभने अनवान्टेड रिसेप्टर हेज बिन ब्लक। सो दिस इज द फुल फर्म अफ NASSA। आई होप यु गेट दिस पोइन्ट है। अब सो वी हेभ अलरेडी डिस्कस अबाउट यो, बट स्याडली यसले के भन्छ भने हिस्टामिन रिसेप्टर्सहरूलाई ब्लक गरिदिन्छ। हिस्टामिन रिसेप्टर ब्लक गर्यो भने के हुन्छ, इट विल म्यानिफेस्ट विथ सेडेसन एन्ड इट विल अल्सो म्यानिफेस्ट विथ ओभर इटिङ, द्याट विल म्यानिफेस्ट विथ ओबेसिटी है। यो साइड इफेक्ट छ, बट हामीले यो सेडेसनलाई एउटा एडभान्टेजको रूपमा पनि लिन सक्छौँ, किनभने बिकज अफ दिस सेडेटिभ प्रोपर्टी इट क्यान बी युज, मिर्ताजापिन क्यान इज द ड्रग अफ चोइस in case of depression with insomnia. So most of the patient with depression have insomnia, and त्यो केसमा हामीले के गर्छ, सेडेटिभ प्रोपर्टी भएको ड्रगहरू चाहिँ अलिक एडभान्टेजियस हुन्छ, एन्ड इन दिस सेन्स मिर्ताजापाइन इज अल्सो हेल्पफुल एन्ड मिर्ताजापाइन अल्सो गुड क्या। अनि यसमा चाहिँ मैले सब साइड इफेक्टहरू कुरा गरिसकेँ मिर्ताजापाइनको बारेमा है। सो मिर्ताजापाइन भनेको एउटा आइडियल ड्रगहरूमा पर्छ। अब रिमेनिङ एटिपिकल एन्टिसाइकोटिक ड्रगहरूको कुराहरू, यो रिमेनिङ एटिपिकल एन्टिसाइकोटिक ड्रगहरूमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि बुप्रोपियन। बुप्रोपियनको बारेमा के भन्न चाहन्छु भन्दाखेरि याद राख्नु, इट इज गिभन इन एन्टी स्मोकर्सहरूमा पनि इट इज भेरी इम्पोर्टेन्ट। बुप्रोपियनले के गर्छ भन्दाखेरि स्मोकिङको जुन लतलाई कम गर्नमा हेल्प गर्छ। एन्ड द अदर ड्रग्सहरू के हुन्छ भन्दाखेरि हाम्रो अर्को ड्रग भनेको एमिनेप्टिन र ट्रायोनेप्टिन छ। यिनीहरूले के गर्छ भने इन्क्रिज द रिअपटेक अफ एसएसआरआई, सेरोटोनिनको रिअपटेकलाई चाहिँ यिनीहरूले बढाइदिन्छ, यसको मेकानिजम एक्सन त्यही हुन्छ। अनि त्यसपछि SSRE हो है, सरी याद राख्नु, यसले चाहिँ के भन्छ सेरोटोनिनको रिअपटेकलाई इन्हान्स गर्छ क्या, ब्लक गर्नुभन्दा पनि यसले चाहिँ इन्हान्स गर्छ। सी त्यो मेकानिजम एक्सनहरू के छ, अपोजिट छ। मिर्ताजापाइनको मैले डिटेल भनिसकेँ, एन्ड यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यु सुड नो अबाउट दिस। अर्को ड्रग रहेको छ मियानसेरिन। मियानसेरिनले के गर्छ भने प्रिसिनाप्टिक अल्फा रिसेप्टरहरूलाई ब्लक गर्छ, भेरी सिमिलर है, बट यो चाहिँ अटो रिसेप्टरमा मात्र काम गर्छ। सो डिफरेन्स बिट्विन मिर्ताजापाइन एन्ड मियानसेरिन सुड बी नोन। अर्को ड्रग रहेको छ, अर्को ड्रग भनेको हाम्रो के छ भन्दाखेरि अमोक्जापिन। यो अमोक्जापिनहरूले के गर्छ भने यसले D2 रिसेप्टरलाई ब्लक गर्छ। इट इज इम्पोर्टेन्ट टु नो द्याट अमोक्जापिन भन्ने एउटा ड्रग छ है। यो अमोक्जापिनलाई पहिला हामी केमा कन्सिडर गर्थ्यौँ, ट्राइसाइक्लिक एन्टिडिप्रेसनमा कन्सिडर गर्थ्यौँ। त्यो पुरानो बुकहरूमा हेऱ्यो भने अमोक्जापिनलाई कहाँ राखिन्छ, TCAD मा राखिन्छ, बट खासमा यो टेट्रासाइक्लिक हुन्छ, अनि त्यसै कारण इट हेज बिन रिमुभ फ्रम TCAD एन्ड इट हेज बिन प्लेस इन एटिपिकल एन्टिसाइकोटिक। अनि के हुन्छ भने यसले चाहिँ के गर्छ, D2 रिसेप्टरलाई ब्लक गर्छ। अब D2 रिसेप्टर ब्लक गर्यो भने यसले एक्स्ट्रा पिरामिडल साइड इफेक्टहरू देखाउँछ अनि हाइपरप्रोल्याक्टिनेमिया देखाउँछ। बट यसको एडभान्टेज के छ भन्दाखेरि D2 रिसेप्टरले ब्लक गरिरहेको छ भनेपछि के भन्छ, यसले साइकोसिसलाई ट्रिट गर्छ। सो इन केस अफ साइकोटिक डिप्रेसन द ड्रग अफ चोइस बिकम अमोक्जापिन है।
बट माइन्ड यू इट हेज इट्स ओन सेट अफ साइड इफेक्ट्स है। अब लास्टमा रहेको छ अर्को ड्रग द्याट इज नोन एज एटोमोक्जाटिन। सो एटोमोक्जाटिनले चाहिँ हामी केमा युज गर्छौँ भन्दा इट इज युज इन केस अफ एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डर। अनि यसको एउटा मात्र युज भनेको एटोमोक्जाटिन भन्ने ड्रगको एउटा मात्र युज इज द्याट एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डरमा इट इज बिङ युज है। सो इन दिस वे वी हेभ अलरेडी कम्प्लिटेड अबाउट अलमोस्ट एभ्री टपिक है। अनि बट आई वान्ट टु से वान थिङ एज वेल है, यो एटोमोक्जाटिनको बारेमा के भन्न चाहन्छु भन्दै एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डर भएको छ विथ टरेट सिन्ड्रोम। इन केस अफ टरेट सिन्ड्रोम विथ एडिएचडी भएको छ भने त्यसमा मात्र हामी एटोमोक्जाटिन दिन्छौँ, किनभने युजुअली हाम्रो ड्रग अफ चोइस फर ADHD is not एटोमोक्जाटिन, इट इज मिथाइल फेनिडेट। मिथाइल फेनिडेट भनेको चाहिँ हाम्रो के हुन्छ, इट इज द ड्रग अफ चोइस अफ ADHD। बट मैले किन यहाँ ADHDमा एटोमोक्जाटिनको कुरा गरेँ किनभने युजुअली यो जुन ड्रग छ मिथाइल फेनिडेट यसले चाहिँ के गर्छ भने टिक्सहरूलाई वर्सन गरिदिन्छ क्या। अनि यो टिक्सहरूलाई वर्सन गर्नलाई प्रिभेन्ट गर्ने ड्रग कुन एटोमोक्जाटिन। सो यदि एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डर विथ टिक्स प्रेजेन्ट छ भने अथवा टरेट सिन्ड्रोम प्रेजेन्ट छ भने त्यसमा हामी दिन्छौँ एटोमोक्जाटिन। So in this way, we have completed all the atypical antipsychotic antidepressant drugs: the bupropion, aminitin, mirtazapine, mianserin, atomoxetine, and amoxapine. सबै मैले भनिसकेँ। And you should not forget about mirtazapine. And this is all about about antidepressants. And we have already completed all the lectures. So you can see all the lectures. So first lecture introduction and classification भनेको छु, and along with MAO inhibitors को कुरा गर्छु। Second lecture मा मैले ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट र SNRI को कुरा गर्छु। थर्ड लेक्चरमा SSRI को कुरा गरेको छु। एन्ड द लास्ट लेक्चर इज अबाउट एटिपिकल एन्टिडिप्रेसेन्ट। एन्ड वी हेभ कम्प्लिटेड द एन्टायर टपिक अन एटिपिकल एन्टिडिप्रेसेन्ट्स। सो प्लिज कन्सिडर वाचिङ। अनि रिभाइज गर्नको लागि सजिलो होस् भनेर मैले 4वटा छुट्टै भिडियो बनाएको छु जसमा इन्डिभिजुअल टपिकहरू छ। सो त्यो हेरेर आफ्नो रिभिजन पनि गर्नु होला। अनि त्यसपछि भिडियो रिपिटेडली हेऱ्यो भने झन् याद हुन्छ है। सो थ्याङ्क यू।